7 स्टार टाइम चेक। यति बेला हाम्रो स्टुडियोको घडीमा 8 बजेको छ। यस टाइम चेकका प्रायोजक एलिसा हार्डवेयर एन्ड सप्लायर्स, तुफान डाँडा, डडेलधुरा, बैंक अफ काठमाडौँसँग जोडिएको भवनमा हार्डवेयरका सम्पूर्ण सामान, सरिया, सिमेन्टको होलसेल विक्रेता, कर्कटपाता, स्क्वायर 5, ब्ल्याक 5, एसडिपीई 5 तथा घर निर्माण सम्बन्धी सम्पूर्ण सामान, धारा तथा बाथरूम फिटिङका सम्पूर्ण सामान पाउनुका साथै वेल्डिङ सम्बन्धी सम्पूर्ण कार्य गरिन्छ। यसका साथै एसियन र अमेरिकन पेन्टको आधिकारिक विक्रेता, प्रोप्राइटर मनोज कुमार पाण्डे, एच्छराज पाण्डे र वसन्तराज पाण्डे। मोबाइल 9858 77 58 58 98 48 77 40 66 र 98 58 42 32 37। पितृ शरणम ट्रेड एन्ड सप्लायर्स, ठाटा बजार, बैतडी। प्रोप्राइटर पदमराज भट्ट सन्स राजेन्द्र। मोबाइल 97 49 55 50 84 र 98 48 80 17 23। दैनिक उपभोग्य सामान, साग तरकारी, प्लास्टिकका भाँडा बर्तन, घिउ मह खरिद बिक्री गरिन्छ र यात्राका लागि 101 219 नम्बरको गाडीको व्यवस्था छ। हार्डवेयरका सामान, निर्माण कार्यका लागि जेसीबी र यात्राका लागि स्कर्पियो चाहिएमा बाबा बनारसी ट्रेडर्स, खोडपे, बैतडी। मोबाइल 98 48 76 79 63। हमलाई आउला तमलाई आया, सँगै बस्ला बासा, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास। बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ, बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ, आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट। गया दिन सम्झियो भन्या अडबडिन्छ मन, गया दिन सम्झियो भन्या अडबडिन्छ मन। यही न झसम्म हन्छे कसे रिहो रन, यही नि झसम्म हन्छे कसे रिहो रन। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोकाभेट सुन्नाकी निम्ति ऐत्रै बठे रेडियोको डाको ठुल्को बनाइबर पटकानमा बस्रेका, मुजेलाखाइ बस्रेका, त्यसरी इन्टरनेट वेबसाइटका माध्यमबाट www.radio7star.org र हाम्रो पात्रो मोबाइल एप्सका माध्यमबाट हामीलाई सुन्नारेका र रेडियो 7 स्टारका आधिकारिक फेसबुक पेजबाट प्रत्यक्ष रूपमा अहिले हामीलाई हेर्दारेका सबै सङ्गीनमा साइनन सारकी पुइला जिर्यालै गरे स्वागत सिधै आजले आगे देखे तमसित ढोकाभेट गद्दाकी निम्ति पाडामा बस्रेका दिपेन्द्र भण्डारीसितै मुजेला बठे म आइर्यौं गोविन्द पन्त समर्थन। श्रोता संगी कार्यक्रम ढोकाभेट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजेलाई पौने 9 बजेसम्म तम्मरुई प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्ज बठे पश्चिम नेपालमा सिधै प्रसारण हुन्छ भने इन्टरनेटका माध्यमबाट तमले देशैभरि सँगै हामीलाई सुन्नुहुन्छौ। त्यसरी अहिले रेडियो 7 स्टारका आधिकारिक फेसबुक पेजबाट जो सँगै हामीलाई हेर्दा छौ र सुन्ना छौ तमुनले हाम्रा पेजलाई आफ्ना फेसबुकमा दियो भनेपछिमा तमसित जोडिएका तमारा साथी संगीले कार्यक्रम ढोका भेटलाई अहिले सुन्न सके थिए। त्यसो भए हुनाले तमारा
फेसबुकमा बाँडिदियो भन्न चाहनु हमारा पेजलाई अहिले त शेयर गर भन्न देखा शेयर गर्यो भनेपछिमा सबैले हेर्न सक्कान कार्यक्रमलाई सुन्न सक्कान यो विशुद्ध डोटेली भाषाको कार्यक्रम आफ्नी मौतारी भाषालाई बचाउनकी निम्ति बनाइया कार्यक्रम हो त मलाई थाहा भएकी कुराले हो हामीले भन्नु कि भाषा संसारकै सिक्दो रे आफ्नी भाषा नबिसद्दो हामीले जै देशका जै कुना गएले देखा हामीले और देशकी भाषा सिकिराख्यो भने हामीलाई फाइदा पुगन्छ त्यसो भए उनीहरूले भाषा जाँकिलै सिक्दै पढन्छ हामीलाई भाषा सिकिराख्यो भनेपछिमा पक्कालाई एक दिन फाइदा पुगन्छ रे अर्काका देश झन्झे बेराना ठाउँ झन्झे आफ्नी मौतारी भाषालाई जनबिसर दियो यो आग्रह रे अनुरोध तमुनलाई गरे आज आइतबारकी बसाई फोनका माध्यमबाट तमुनसित फस्का फुस्की गद्य बसाई देखा तमुनलाई थाहै छ 095 4028 को बाटो तम्की लेखा मनबाट हामीले खोलिसकिराख्यौं यहीबाट आया भनेपछिमा तमसित हम ढोका भेट गर्ला तमले डोटेली भाषाका गीत कविता गजल मुक्तक डोटेली भाषाका पुराना दिनका जो हमारा मौलिक गीत भइरहेछन् तनलाईले रनकुन सक्यो गोरा नजिकै आइसकिरहेछ गोराका धुम्मारी ढुस्का ठाडो खेलका अंशलाई तमले सुन्न सक्यो कार्यक्रममा सहभागिता जनाइबर तसरी पुराना दिनका चैतले सुन्न सक्यो कार्यक्रममा सबैलाई चुले न्युतो छ म बर्ता नबोलिबर ढोका भेटका दार उगाड्दाकी निम्ति म दिपेन्द्रजीलाई अनुरोध गर्दौ ढोका भेटका दार उगाड्नु सुरुमा तैपाछा तमुनसित फस्का फुस्की गर्ला खण्डेका आज त ये अनराय मुनि हदमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ कि हौ बनाउन रे कि बनाउन रे भनौला बा बुढ्याकाल सुख मिललो भनी चेला ब्या गरे बुहारी माटा घर मणि बसुई नाय भनी सम देउलाय भइरहेछ तब एक लन्टर वालो घर बनाऊ भनी सोच्चारे हौ रे छाडका ऐला जमुनामालाई तम सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ इसा तमरो घर चेला बुहारी बुढिन्जा समूलै नाइ बन्न्यो झट्ट घर बनाउनौ भने बाबा बनारसी ट्रेडर्स खोल्पेका हर्षेडजीसित सम्पर्क गर उनरात गर्धन नेटे नेटे काम गद्दे जेसीबी सामान बोक्दाकी ट्र्याक्टर यावा जनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सबै सामानलाई उनराई दोकानमा मिल्लान पुयो न्यू झट्ट भौती जानकारी की लेख्या बाबा बनारसी ट्रेडर्स खोडपे बैतडी दोकानदारी हरसिंह विष्ट मोबाइल नम्बर 9848767963 रे 9806435683। ओ बजे नाच नतिनालाई हिरो हिरोनी जसा टकटकाना बनाउन छ्यो काय दुरै की तयार त नाइ गद्दार्या तम दुरै लो मणे सोत्सारीवाला बारेन रे कि कसो हुन्यो भन्छ है चेलु पोहोर साल देश गएर उहाँबठे रुपियाँका गुच्चा पठाएछ यही साल ट्याक्क नाइ नाच नतिनाल्नेलाई असलसी पास गर्यो तब यामणे नाइ पड्डा दुरै झनो भने फुरफुराना होइरयान चेलुलाई उहाँबठे गेदान ढपले पढाउनु भन्ना छ रे तब नैपाल पठाउन र्यो बजे आजलाई तम पूर्णाय दिनकी कुराले गद्दा छ्यो असलसी नाय हो रे अचाल त येलाई यसी भन्नान यसी पास भए पछा पहिलीका मान्छे भन्नै पालो जने अचाल त भीमदत्त नगरपालिका 4 भाषी कञ्चनपुरमा एभरेस्ट इन्स्टिच्युट अफ होटल म्यानेजमेन्ट टेक्नोलोजी खुलिरहेछ ताका बारेमा के कुराले भन्न सुन पढिसके पछा सटक्क नौकरी पाउनाइ रे पड्डाले जागिर पाउने 100% मौका अनुभवी प्रशिक्षकले शून्य रे हेद्य विधिबटे प्रशिक्षण गराउने आधुनिक प्रविधिका भान्सा रेस्टुरेन्ट रे बार प्रयोगशाला नेपाल इन्डिया चाइना दुबई लगायतका भौतिक देशुनका 3 तारे बठे 5 तारे होटलमा तालिम गद्दाई पठाइने लिखित प्रयोगात्मक अंग्रेजी भाषा रे कम्प्युटरका कोर्सलाई गरिने +2 होटल म्यानेजमेन्ट गरिसके पछा क्यानाडा अस्ट्रेलिया अमेरिका रे डेनमार्क लगायतका बाहिरी देशनमा न्यारी जागिर पाउने मौका अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त सर्टिफिकेट पाइने इसाई शैक्षिक सत्र 2079 की लेखा भर्ना खुलिरह्यो हुनाले 099 521 197 98 64 48 59 रे 98 094 49 000 मा झट्ट सम्पर्क गरे अला बुद्धि मोइत रोगै रोगको पोको होइगेला का झाइबर की गद्दु हो धै भणाइ धै कोर्रुई सम्मत निकाय गजगजना थ्यारे अस्याल की भयो दा जिउ तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या की कुरा भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर गया झडा हने नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड होइरहन्छे हल चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कणौना हातका बोकडा निकल्ड्यान मै गरौँ कसोरे झौका है
दाज्यू तमले तत्तिक लेखा अध हलबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्युतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9848 76 58 71 रे 97 42 84 38 71 मा अहिले सम्पर्क गरे हा। श्रोतासँगै आजकी लेखालाई ढोका भिटका दारू गाड्या खुबै मिठा सुनो लाग्दै खालका विज्ञापन बठे अब ब्यालु नगरी बर तमनसित ढोका भिट गद्दातिर लाइक जनौ ढोका भिटका अगौते सँगै कोही आज्ञा भन्बर पाणामा बसेका दिपेन्द्रजी हातका ठस्का गद्दारेन काबठे कुआया दिपेन्द्रजी तँलाई भितरै पठाइदिया मुजेलाई आइगेको सब देखा खडम्म गद्दारेन म दारू गाड्याले हजुर नमस्कार हजुर पाटन नगरपालिका 5 अडतलाबाट हिरा पाण्डे बोल्ला रे पाटन नगरपालिका 5 अडतलाबाट हिरा पाण्डे हजुर हिराजी निका छौ त निकी छौ दादा तम छम निका हमलाई निकाइ छौ घरमा सोच्छु सब हिराजी अब ठीक है दादा यी खाए परे सुंगर ड्युटीमा निक्यो त सुंगर आए परे म आतंक गर्दै बसेको त घोगा खान पसेको सुंगर ड्युटीमा जायो ये श्वास होय पछि आउ घोगा खान तल आएको एक ट्रिप त खेतबाट आया हो एक हुल त उनी खेतबाट आया हो जंगल आइ दखर आएबाट त अब यहाँ पस गयो खाना पालो लाएर खान पर्यो हामीले अला पो त गडामा आयो तसो कोचमडी ना सकार्या सबै लाइक बर कहाँ कोचमडी आफू कोचमडी उना आछर हम कोचमडी हुने थियो त कठैलाडी कहाँ खै घोप्टी हुन्छ निकेरी कनाइ बच्या पो हा सुंगर डरै हुन्छ रे क्या अब क्या देहो सुंगर डरै छ यहाँ काम गर्दै बेला हम गर्दो खाने बेला यो आएर हम खानु दाइ गद्देको सो हो भने हिराजी तसी छ वेदना हडपीड गद्दु पड्डे हामीले खनाकी बाहर तनरी छ देखा बनका सानो कि अब तन्जत सकिनेले नै अब गद्देको सो भने हामीले सहन पर्यो सकन्जासम्म तनलाई धपा पुग्यो अब नाइ हो त अब धपाउनु पर्यो अब थोक्का ठ्या तनलाई झट्टै खाएर बबाल काट गए भित्र सिर्न हान्थ्यो अब क्या देख मान्छेको लोभ कातरले देखा 2 कोसालाई बचाउन पाए भन्ने सोच्या त 2 कोसाका लागि कहि दिन मान्छेको ज्यान हुन्छ तसले डरै अब यो स्थानीय सरकार उनीले यसमा पहल नगरी भनेपछिमा केही वर्षमा खेतपाती लोनै बेकार हुने जस्तो छ गाउँ घरमा अब स्थानीय सरकार के गर्दैन त कुटी तन्ना मात्रै आपत नि सब जनता भोकवार मर्क्या भएर पुगे अब के हाल कुटी तन्ने हन बताम तसी छ हिराजी रेन कार्यक्रममा आया पुए आजरे कोसेल किलेराय छौ पुए अब खासै जान्नु न तसो नाने गोरा मना गौने देउडा घुम हारे लौ पु सुरु गर जानीमा पानीको नालो बनाउला बासना शरीरले पिएन दाइका झल्क्या दन्त हाँसना माइतै बस्छु घरै बस्नु बनाउला बासना कर्मैले दिएन दाइका झल्क्या दन्त हाँसना नान्छन् जहाँ बाबाका घर बनाउला बासना दुध खान्थ्यौँ दोनामा दाइका झल्क्या दन्त हाँसना आज म पराया घर बनाउला बासना रात दिन रुनामा दाइका झल्क्या दन्त हाँसना राम राम भन्न कहिले लेख्यो बनाउला बासना बेसनका पातामा दाइका झल्क्या दन्त हाँसना बेसनका पातामा दाइका झल्क्या दन्त हाँसना कि दियो हो भगवानले बनाउला बासना छोरीका जातमा दाइका झल्क्या दन्त हाँसना पारीबाट पखानमा बनाउला बासना फुली रैन प्याउली दाइका झल्क्या दन्त हाँसना मान्छे माइकी मधुखारी बनाउला बासना चरी माइको न्याउली दाइका झल्क्या दन्त हाँसना
खाना खाना मिठा भया बनाउन्याउला बासन्ना चिना पुरी भात दाइका झल्क्या दन्त हाँसन्ना 6 महिनाका दिन हुन नबनाउन्याउला बासन्ना वर्ष दिन किरात दाइका झल्क्या दन्त हाँसन्ना गङ्गाका किनार बसी बनाउन्याउला बासन्ना राति रुमाल धुन्छु दाइका झल्क्या दन्त हाँसन्ना जिन्दगी सोचेका बेला बनाउन्याउला बासन्ना एक्लै बसिरुन्छु दाइका झल्क्या दन्त हाँसन्ना हजुर दादा यति भन्नु अरे हेराजी तमलाई झिक्कै झिक्कै धन्यवाद दिया गाउँ घरमा खेल्नु सुरु गरे नै अब सुँगरै पर्युन्ना छ र त्यो कार्यक्रमले अब सुँगरसित खेल्नु पर्यो कठैलाडी हाम्रा दिदी बहिनी देख्या गोरा उउने बेलामा गाउँ घरमा झम्को डालीमा विभिन्न किसिमका पुराना दिनका मौलिक भाकामा डेउडा गुन्थे अहिले त यो पछिल्ला दिनमा यो टिकटक पबजी के भन्न आयो देख्या फेसबुक भन्नाले यिनीहरा लाग्गालै यो संस्कृति हराना झन्ना छ हिराजी झन्ना छ हम पुरानै गाएर खोदा नआएर ख्यासम्म नाहरू म त गाउँघरमा पुराना गाला यो नयाँ जन्ने सब भन्दा म छोर म ना गाउनु त साथ रे तमलाई झिक्कै धन्यवाद दिया टिकटक बनाएला म त पुरानै गाना बठे गाउनु अरे कति न्याउला के गाएर कबै छाडे भाका रनकुन पड्यो कबै धुम्मारी रनकुन पड्यो कबै ढुस्का रनकुन पड्यो तयमा टिकटक बनाइदिया सारा दुनियाँमा देख्या हाम्रो संस्कृतिको प्रचार हुने थियो तमन जसा सोच भएका तमाम हाम्रा दिदी बहिनी जतिलै छौ गाउँ घरमा हाम्रो संस्कृतिलाई माया गरिदियो भन्न चाहनौ हिराजी अहिले छुट्टिनु हजुर दाइ नमस्ते हस् त नमस्ते हिरा पाण्डे आइरहेथ्या पाटन नगरपालिका 5 अडतोलाबटे आया हुन् कला गलाका सौकार बहुतै मिठो मौलिक भाका सुनाइबर गया पालो तमरु 095 4028 ये बाटाबटे आइबर तमले रनकुन सक्यो आफ्ना डाकामा मिठी कोसेले देख्या गोरा नजिकै आइसकिरहेछ मुखैमा छ त्यसो भए हुनाले गोरा विशेषका धुम्मारी भयो ढुस्का भयो ठाडो खेलका अंश भयो त्यसपछि न्याउले खेल विभिन्न किसिमका छन् देखिया ईसा हमारा जो पुराना दिनका हरान नारेका गीत भइरहेछन् हाम्रो संस्कृति जो हरान नाचे यसलाई तमुनले कार्यक्रममा आइबर झल्कायु भनेपछिमा कति मान्छे खुसी हुन्न आहा फलाना मान्छे आए थिए कार्यक्रममा कति निक्केले रन्कायु भनेर खुसीले गदगद हुनेन भोलका दिनमा काई कति देखिया तमुले झन्झ्या के कार्यक्रममा अथवा वनपाखातिर झन्झ्याले काई कति ढोकाबिट भयो भनेपछिमा बेलतला तमले कतिनेको गाय थिया भनेर काई खाइ तमसिल्लै भनन्न तमलाई खुसी लागलो यो मौतारी हो हाम्रो संस्कृतिलाई कबैले हामीले विशुद्ध नै हुनु देखिया संस्कृतिलाई सदान माया गर्नु पर्छ त्यति माया हुनाले हामीलाई यतिर लागिरहनु देखिया यदि माया नभयो व्यवहार हम अर्काबाटतिर लागे थिए जस्तो लागन्छ यो भाषा संस्कृति प्रति बहुतै माया भया हुनाले तमुनसित जोडिने मन लागन्छ यो कार्यक्रमलाई सदान तमरा माझमा यसरी कनाइ ल्याउने मन लागन्छ यही बेला एकजना संगी आइग्या उनसित फस्काफुसी गर भनेर देखिया दिपेन्द्रजी भन्न पस्किया कुवाया काबठी हजुर नमस्कार दुई धारा पार्नेका छन् भैँसटी साग्या कि गरा कि बकत आएको भापरी साग्या कि हलो दिदी ढोक दिए कग्गुलाई नपर्नेका छ अब निक्काइ छौ तम तसो सोचन्छौ कि कबै बुध रिसालो तमसित मेरो त कहाँ नम्बर रिसावट धो भाइ आज काममा लेख्यो त भसर मु त पाउने नै देखे आज धो भाइ पोइ बुधको तत माया भया भएर बुधलाई कन्जे ट्याक्क कनाइ मस्कलै गरिबरलै देखा इसो सम्झिन नै हो त मोदिने थियो नम्बर रि कन्जे गद्दा हो या सम्झिना हो कार्यक्रममा बापा न के भन्नु थक्का भन्नु झिक्क जान्नु दिदकी काम कस आपत्ति छ भ थो अत्याल फुर्सदमा दो बुझ्ने हो रे पोइ आफ्नो गरो काम गर्दै बुधेले माया मारी भन्नु आज बुधेसित अब्जसलै गर्दै मेरा दिद तसाइ छौ दे क्या बापा और सब निका छन् त इज्जा बाबा बोरनी बधाई सब निका छन् त सबै निकाय छन् दि सबै निकाय छन् लगाए छन् मेरा पेट होइन भने गडङ कभर नहट्टेबी देख्या बापा त कमजोर मान्छे सब तसा छु खापक निका छु देखेब अनरा रुया जहा छु मुख देखेबर देखिया जसी भइरहेछ वेदना कोसित कि भन्नु हो देखिया हाँसी मजाक ठट्टालाई गद्दै पड्या रुनलै नमिल्ने अब यहाँबाट रोइबर करोना काटेरै देखिया मान्छे यसलाई के भयो भन्ने भनेर रुने मनलै नाइ लाग्दो अब कस्तो बेला हाँसी पढन्छ मैले त के गर्दै के भन्यो मनाउनु जति देखिया म दन्त मूर्ख हाँसो हुन्छ यो दुःख छन् देखिया दन्त हाँसो निको भयो हाँसो निको देखिया आज पल्ला खण्ड दुखारी आइरहन भने दिपेन्द्र भण्डारी भन्ने आइरहन देखिया हजुर तिन त मेरो पर्तया मान्छे भ्यान्थे तनसित पछाड छ कि नाइ दित कि निकेरिको नाइ थोक्का दुखारी छनेको सबरी दित त दुखारीका गीतलाई गुम्नेन भनेर देख्या
पर्रखै बस्ने नहल निकेरी कनाए ना ना आता गीत जन गया रे तम गोरा गीत गा दिया भन्ने पनि पर्छ यो दिइहाले म ए भन्नाले पछाड लाइसक्या हो त पछाड लाए अन पछाड भएछ भ अगाडि कि देखिया हमर त कहाँ पार्निङ ना हन बटकी तस्बिर दूर है कि पछाड रहेछ म त आज दिदी आया दिनी नयाँ आया पढ्न पल्ला खण्ड रे यो पछाड्दै नाइ थिएको छ भनेर पछाड्नु उन्नारे अब म अगाडि रहेछ पछाडले अब के गर्दै ठिकै छ ना ना पछाड त दिद गर्न नभएको त कहीँ ना थिन्ने बापा नरे पुजब ना अन दिद त एकले हुनाले आज त खुसी छौ त निकेरी कनाए अब त खुसी छु अब त आगे बटे हेर बापा कसो बिसरी म त पुराना नम्बरमा हान्दै सुइछौ फुइछौ पछा बापा नम्बर बदल लेख्यौ दिदी भनेर अब तँ खोज्दु भनेर म त 8-9 बजे बैठी फोन हान्द तर हुइछौ भन्दै देखिया बाप्पाले त नम्बर बदल्यो दिदी भनेर प हेर्दु बस्यो तिन काफका पान्न उ चेड गरे देखिया पक्काले दिदी आज कार्यक्रममा के सुनाउने हो बुइ हामीलाई नान बिरुडा धोबाट अनबारो खुना दिए भन्ला फेरि खुना दिनु हुन्छ सुरु गर ल बोला बोला दादा तामोइ बोला तामो दादा घर गवाला बोला बोला दादा तामोइ बोला जब बैना बलुवारी शिर बुलालो तब बैना हामी घर आउला जब बैना बलुवारी शिर बुलालो बोला बोला दादा तामोइ बोला तामो दादा घर गवाला बोला बोला दादा तामोइ बोला जब बैना कुया मोडा दाब बुझलो तब बैना हामी घर आउला जब बैना कुया मोडा दाब बुझलो बोला बोला दादा तामोइ बोला तामो दादा घर गवाला बोला बोला दादा तामोइ बोला जब बैना समुद्र पानी सुकलो तब बैना हामी घर आउला जब बैना समुद्र पानी सुकलो बोला बोला दादा तामोइ बोला तामो दादा घर गवाला बोला बोला दादा तामोइ बोला जब बैना हिउँ चोली हिउँ गललो तब बैना हामी घर आउला जब बैना हिउँ चोली हिउँ गललो बोला बोला दादा तामोइ बोला के दारू कति नेडा टाढा बोला बोला दादा तामोइ बोला धर्मी के हुन्ना टाढाइका नेडा पाथिएकी नेडाइका टाढा धर्मी की हुन्ना टाढाइका नेडा बोला बोला जिया तामोइ बोला यो साउँछ क्याउ बाजो साउँछ बोला बोला जिया तामोइ बोला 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 जिया तामोइ बोला यो साउँछ भिडाइको बाजो बोला बोला जिया तामोइ बोला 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 जिया तामोइ बोला यो साउँछ क्याउ बाजो साउँछ बोला बोला जिया तामोइ बोला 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 जिया तामोइ बोला यो साउँछ बाँसुरी बाजो बोला बोला जिया तामोइ बोला तेली गोरी दाना तेलै बना तेलै सौजाको घाम तेली गोरी धाना तेलै बना
पेली गोरी धाना पेलै बना पेलिया सौजा गिरात पेली गोरी धाना पेलै बना किती गर्नु न कोही गाल दिन झिग्गाले भनन् न छाडा दे अब इतनी की कोसेल तमले पस्किन्ना छौ तम जसा मान्छेलाई गाल दिनेलाई को हुन्न दे क्या ना न कोही झिक गाले तो भएछ जान्जे भनन् न देखि अब न जोस यो बिरुडा धोने बेलाको लय खलो छुने बेलाको लय ढल एकै रहेछ यो बिरुडा धोबाट घर पुच्चु बारो न अगाडिको नआगाइ मुन्टे अगाडिको त भुइँ रौलले चढ मारि भएन पते घर लायो पाँच पढ्न के दारो चले छोट भएन लागि पुछे त घर फिर छोट भएन घर त हमरा काखीको बालो घुडको पारो भन्नान देखिया हजुर मूल घर पुज्जु बारो गाइयो बा न अगाडिको नआगाइ अरे टोका टोकाए माको गाइयो हुन्छ दिदी तमलाई भौती भौती धन्यवाद दिए अहिले छुट्टिनु हुन्छ नमस्कार लीला देवी बडो आइरहेको थिए दार्चुलाबाट कला गलाका सौकार उनलाई भौती भौती धन्यवाद दिए कार्यक्रममा तमलाई आशा 095 को बाटो तम्की लेखा मनभर हामीले खोलिराख्यौँ यही बाटो आया भनेपछिमा तमसित मजासित हामीले ढोकाभिट गरिदिउँदै क्या हाम्रो संस्कृति कति निकी छ देखा कति निका फाक छन् कति निका सगुना छन् ढुस्का उतिनिका धुम्मारी उतिनिका चैत उतिनिका भडा उतिनिका हामीले बुझ्न नसकेबर मात्रै हो देखा यदि इन शब्दले भनेको अर्थ के रहेछ कसो रहेछ यदि हामीले निकै यी बारेमा जान्न सक्यौँ भनेपछिमा हामीलाई अहिलेका जो डीजे पप विभिन्न किसिमका जो भन्नान देखा ऱ्यापे खालका गीत त न झिक आनन्द यिनी गीत सुन्नमा छ यिनीहरू अर्थ नबुझ्बर मात्रै हम पछाडि पढ्यौँ जहाँसम्मले मलाई तो लागन्छ कियाकि यो संस्कृतिसित जोडिया कार्यक्रम ढोकाभिट भया हुनाले के कुशल देखा जो ढोकाभिटकी लेखा गाईबाट पठाउनान अथवा कार्यक्रममा आइबाट जो गौनान के शब्दलाई बुढा सैनान मान्छेबटे तो बुझ्य प्रयास मूल्य गद्दो तसो भया हुनाले काहीँ लागन्छ कि जो इतिनिका यो गैला शब्द हुनान जयको अर्थ सुनन्ज्या अहिलेका पुस्ता झुकिनान तति निका मार्मिक शब्द भएका जो हमारा खास कोसेली छन् खास जो हमारा संस्कृति भएका गीत छन् यिनलाई हामीले निकै कनाइ बुझ्न नसक्काले मात्रै हम तनप्रति घृणा गर्दा रह्यौँ नति हामीले ध्यान दिएर यदि बुझ्यौँ बुढा साना मान्छुनका नजिक खै बसबर ये शब्दले भन्न खोज्या के हो येको अर्थ के हो ये दिन खोज्या सन्देश के हो भनेर यदि तम हामीले निकै कनाइ चासो राखेर बुढा साना मान्छुनसित यदि बस्यौँ भनेपछिमा हम डीजे पप ऱ्याप स्याप भन्ने हम झ्याप कबै नै सुन्न तसो मलाई लागन्छ पक्काले संस्कृतिलाई माया गरिदियो भन्ना माया गरिदियो एकजना लडेला सँगै आइग्या भन्नारायण देखा दिपेन्द्रजी को आया कहाँबाट हजुर नमस्कार हजुर नमस्कार हजुर को बोल्ला छौ हजुर कहाँबाट म जगदीश विष्ट हजुर धनगढबाट धनगढीबाट जगदीश विष्ट हजुर मेरो घर त्यहाँ सोर्नया 3 बिजुल भन्ने ठाउँ हो सोर्नया 3 तमरो घर अहिले धनगढीबाट जगदीश विष्ट निका छौ त जगदीश जी हजुर ठिक छ हजुरको गातो कुशल आराम ठिक छ यहाँलाई सबै निकाय छन् भन्नु पर्छ के गर्नु छौ धनगढी कामकाज तम काम गर्दा भन्नाले अब म परिवार यही छन् मेरो आमाको बताए छन् बिजुलो झन् एक कार्यक्रम लोकप्रिय हुन् सुन्न नाले बेला भन्नाले इजे बाबा अहिले कार्यक्रम सुन्नार्यान सुन्नार्यान त बिजुलो बस्छन् अब उनले लेखा एक नानो बहुत धेरै जान्नु हुँदैन अब कार्यक्रमलाई लोकप्रियता दिने लेखा जीवाले इजे बाबा की नियुक्ति कोसेल लिएर आइछौ इजे बाबा अहिले सुन्नारे भए मेरा जगदीशले आज ढोका भेटमा रनकाई भनेर साँच्चै खुसी हुन्न देख्या हजुर जगदीश जी और कामकाज के गर्नु छौ तम के भन्या तान खास गद्दे तमले खास यातायात व्यवसाय यातायात व्यवसायी भन्नाले ड्राइभर हो तम हजुर ए कस गाडी चलाउँछौ तम ठुलो हेभी गाडी ठुली गाडी चलाउँछौ मालैतिर बस्छौ पहाडतिरले हुन्छौ कबै काई हैन पहाडले हुने मेरो आधा महाना आधा पहाड आधा मधेस भन्नाले मालतिर पहाडतिर आउने जुने कार्यक्रम चलिरहेछ आज के लिएर आइछौ कोसेली हमकी लेखा अरे एक नानो छ दिदी पहिले गए कान्तिपुर एफएमबाट सानो एक टुक्रा मात्रै बढी सक्को नै थाहा नै थियो सुरु गर के भन्दा मौलिक संस्कृति बचाउनको लागि एक दुई लाइन जान्न हो धेरै नै जान्न हेलो सुरु गर जगदीश जी हजुर दुई दिन कोही छैन टोपी मैलै धोती मैलै दुई दिन कोही छैन दुई दिन कोही छैन परदेश मरनको रोइदिन कोही छैन थ्याङ्क यू सर यति हो मेरो
परदेश मरन्याको रोइदिने कोही छैन, धोती मैले टोपी मैले धोइदिने कोही छैन। नै हो तासम्म धोती धोइदिने खोज्या? नयाँ खोजिया अब बच्चा ठुल्ठुला सुन्दै हजुरको अब एक मौलिक संस्कृति हाम्रो परम्परा लेख्यामा चाहिँ पुरा खुट्टेसो भइसकिरहेछ। घरतिर गृहमन्त्रीलाई अहिले कार्यक्रम सुन्नारै हुन्, इसा अवस्थामा धोइदिने कोही छैन भन्नुहुन्छ। उनीहरूलाई कल जाने कसै होली जगदीशजी? परदेश भएकालाई कोही धोइदिने, परदेश भएका धोइदिने कोही नआए घरदेश भएका धोइहाल्ला नि त अब घरदेश धोइहाल्ने। एक टुक्का गीत सुनाइदिया। धन्यवाद हजुरको, अरूले वेट गर्दै लाएर छुट्टिनु। नमस्कार। जगदीश विष्ट आएर थिया सुर्नया गाउँपालिका 3 बिजुल उनीहरू घर रहेछ अहिले धनगढीबाट उनले सम्झिरहेको थियो। झिक्कै झिक्कै धन्यवाद दिए। यही बिचमा हम थोक्काइ बेर स्याबिस्या गद्दातिर लाइक जानुहुँदै क्या। स्याबिस्या गद्दै बेला भइगई भन्नारायण पाहाडमा बसेका छन्। त्यसो भए हुनाले हम स्याबिस्या गद्दातिर लाग्गौँ। तमरा रेडियोको सुयो इत्थ उत्थ खसड्किरहेछ भने तँलाई ट्याक्क कनाइ 99 थोप्लो 2 मेगाहर्ज खाइ पुर्याइदिए। खण्डेका आज त ये अनराय मुनि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ, कि हौ बनाउन्ना रे? कि बनाउन्ना रे भनौला बा। बुढ्याकाल सुख मिललो भनी चेला बिहा गर्या, बुहारी माटा घर मणि बस्सुई नाय भनी सम देउलाय भइरहेछ। तब एक लन्टर वालो घर बनाऊ भनी सोच्चारे हौ रे। छाडका ऐला जमुनामालाई तम सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ। इसा तमरो घर चेला बुहारी बुढिन्ज्यासम्मलाई नाइ बन्यो। झट्ट घर बनाउनौ भने बाबा बनारसी ट्रेडर्स खोल्पेका हर्षेटजीसित सम्पर्क गर। उनरात गर्धन नेटे नेटे काम गद्दे जेसीबी, सामान बोक्दा कि ट्र्याक्टर, यहाँ जनाकी चिल्ला चिल्ला गाडी छन् रे। घरमा चाहिने सबै सामानलाई उनराई दोकानमा मिल्लान पुयो नि झट्ट। बहुती जानकारी की लेख्या बाबा बनारसी ट्रेडर्स खोडपे बैतडी, दोकानदारी हरसिंह विष्ट, मोबाइल नम्बर 9848767963 रे 98064 35683। ओ बजे नाच नतिनालाई हिरो हिरोनी जसा टकटकाना बनाउन्ना छौ, काय दुरै कि तयार त नाइ गद्दार्या तम। दुरै लो भने सोच्चारीउला बारेन रे कि कसो हुने भन्छ है। चेलु पोहोर साल देश गएर उहाँबाट रुपियाँका गुच्चा पठाएछ। यही साल ट्याक्क कनाइ नाच नतिनाल्नेलाई असलसी पास गर्यो। तब यहाँबाट नाइ पड्डा दुरै झनो भने फुरफुराना होइरहन। चेलुलाई उहाँबाट गेदान ढपले पढाउनु भन्ना छ रे। तब नैपालो पठाउन्ना रे बजे आजलाई तम पुर्नाइ दिनकी कुराडी गद्दा छ्यौ। असलसी नाय हो रे अचाल त येलाई यसी भन्नान। यसी पास भए पछा पहिलीका मान्छेको नैपालो झने अचाल त भीमदत्त नगरपालिका 4 भाषी कञ्चनपुरमा एभरेस्ट इन्स्टिच्युट अफ होटल म्यानेजमेन्ट टेक्नोलोजी खुलिरहेछ। ताका बारेमा के कुराडी भन्नु सुना। पढिसके पछा सटक्क नौकरी पाउनाइ रे पड्डाले जागिर पाउने 100% मौका। अनुभवी प्रशिक्षकले शून्य रे हेद्य विधिबाट प्रशिक्षण गराउने। आधुनिक प्रविधिका भान्सा रेस्टुरेन्ट रे बार प्रयोगशाला। नेपाल, इन्डिया, चाइना, दुबई लगायतका भौती देशका 3 तारेबाट 5 तारे होटलमा तालिम गद्दाई पठाइने। लिखित प्रयोगात्मक अंग्रेजी भाषा रे कम्प्युटरका कोर्सलाई गरिने। +2 होटल म्यानेजमेन्ट गरिसके पछा क्यानाडा, अस्ट्रेलिया, अमेरिका रे डेनमार्क लगायतका भाइरी देशनमालाई न्यारी जागिर पाउने मौका। अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त सर्टिफिकेट पाइने। इसै शैक्षिक सत्र 2079 की लेखा भर्ना खुलिरह्यो हुनाले 099 521 197 98 64 48 69 रे 98 094 49 000 मा झट्ट सम्पर्क गरे। अला बुद्धि मोइत रोगै रोगको पोको होइगेला। का झाइबर की गद्दु हो धै भणाइ धै। पुर्रुई सम्मत निकाय गजगजना थ्यारे अस्याल की भयो दाज्यू तमलाई। अला भन्नाइत शरमै लाग्गा छे रे। तबलाई आफ्नै मान्छे है समस्या की कुराडी भणाल लौ हात तुखाए। परभात झडा गद्दाई टट्टी घर गया झडा हने नाइ। कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड भइरहन्छे। हळ चड्केको चड्के हन्छ। छालामालै सेता फुसारा दाग आइबर कड्याउना हातका बोकडा निकल्ड्यान। मै गरौँ कसोरे झौका। है दाज्यू तमलाई तत्तिक लेखा अध हलबडी नारेका। तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। तात तत्ति मात्र नै रे महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, बाध रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्युतिलै निकी दबाई दिनान। बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अहिले सम्पर्क गरे।
हवस् त संगी तम सबैको प्यारो कार्यक्रम सबैलाई मनपर्ने कार्यक्रम र सबैलाई सुनो लाग्ने कार्यक्रम ढोकाभिट तमी बेला सुन्ना छौ। परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबठे तम पश्चिम नेपालमा रेडियोका माध्यमबाटै सुन्ना छौ। मोबाइलमा झुणो लाइभरले सुन्ना छौ भने इन्टरनेट वेबसाइटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाटै संसारैभरि सँगै सुन्ना छौ। रे रेडियो 7 स्टारका आधिकारिक फेसबुक पेजबाटै प्रत्यक्ष रूपमा अहिले हामीलाई हेर्दा छौ रे सुन्ना छौ। कार्यक्रम ढोका भेटलाई तमले युट्युबका माध्यमबाटै सुन्न सक्यौ। तमलाई सुन्नकी निम्ति अहिले सार नाइथी भनेलाई युट्युबमा गया ढोका भेट खोज्या रे मजासित तमले कार्यक्रमलाई सुन्न सक्यौ। आज के बसाई फोनका माध्यमबाट तमनसित आदल कुशल गद्य बसायो देखा तमैसित साधुखा गद्दार्यौं। यही बेला कोही सँगै आइगे भण्डारेन दिपेन्द्रजी कुआया कहाँबाट। हजुर नमस्कार। हेलो दादा ढोकरे बाँचरे हजुर कहाँबाट को बोल्ला छौ? 03 बटे बेलु बिस्ता बोल्ला नि दादा। बेलुजी निका छौ त? तम छौ निका? हमलाई निकाय छौ बेलुजी। तमारा घरमा सोच्छु छ बा? ठिकै छन्। तमार 7 स्टार मौज हो त निका? हमारा मौजो सबै निकाय छौ भन्नु पर्छ। जौलो सौलो खाया हो त? खाएबर ढुक्क भया हो तस्बे हो बा? तमले खाया नाइ? अला तमसिन नगरी हमलाई खने मन नाइ लाग्गुर कसाक मला भन्छौ। बेलुजी हजुर दही पानी के बनाइरहेछौ बु ये बर्खाका दिन? भुइसो छ दादा। भुइसो छ? कब्बे या भुइसो हो तम्रो? चाइ त सही त बेको भुइसो लसानो गोरस होलो देख्या भुइसाका थैला हाली छाइ खन्छ नाइ? खानु हो। अब गद्य कसो भने कबै सोर्नतिर आयो भने तमारा घर थैला हाली कि छाइ खन पर्दियो। ल ल अब भुइसो पाल्ले तम्मा तरी भेटिया और ढोका बिटमा उनी भुइसो कोही नाइ थी भन्नान सब गाई की कुरडी गद्दान देख्या। बेलुजी कार्यक्रममा आइरहेछौ के लिइरहेछौ कोसेली? सुरु गर। बैताडी बिसनको रुख सिर्के दार भूमि राजा ढकना फेदाल दोगल रानीको बास मनको सोच्यो गरी बिया सिर्के दार भूमि राजा हे बुवा के दार दोगल रानीको बास कुडोरी कुङ्गैकी गोला सिर्के दार भूमि राजा ऐराकी झालाइमा दोगल रानीको बास कसरी बग्दै पानी सिर्के दार भूमि राजा अन्यारी रातैमा दोगल रानीको बास के हुन्न र? बेलुजी हजुर तमलाई भौती धन्यवाद दिया। तमरो डाकुलै भौती मिठो रहेछ। आउने दिनमालाई उनाइरया छुट्टिनु पनि नमस्कार। ल दादा नमस्कार। बेलु बिष्ट आइरे थिया सुर्नया 3 बटे कला गलाका सौकार भौती धन्यवाद दिया। आज त बीबीसी वालालाई नयाँ उनीहरुको सब देख्या तसो भया हुनाले एक दुई जना संगीसित कुराकानी गरिहाल्नु आइतबार भया हुनाले बीबीसी नहुने भया हुनाले एक दुई जना संगीसित कुराकानी गर्दौ देख्या। तमनसित बर्ता संगीनसित कि कुराकानी माझल हुन पाएले हुन्थ्यो भन्ने जसो लागन्छ। कि गद्य समय थोक्काइ हुन्छ। थोक्काइ समयभित्र विज्ञापनलाई बजाउनु पर्ने मूल्य बोल्नु पर्ने तमरी कुराडीले सुन्नु पर्ने सुनाउनु पर्ने देख्या। हामीले भौतिक काम गर्नु पर्ने हुन्छ। तसो भया हुनाले आज की बसाइमा मेरो फोन नाइ लाग्यो भनेर तमनले नाराज हुनु पर्नेलाई के नाइ हुनु। जज्जैको फोन आइतबार की बसाइमा नाइ लाग्यो मंगलबार की बसाइमा लागन्छ। हामीले हप्तामा एक दिन मात्रै सहभागिता जनाइदियो 5 दिन सुनिबर साथ दिए भनेर तमनलाई अनुरोध गरे हुनु देख्या। जसै आइतबार जय संगीले कार्यक्रममा फोन गर्यो उनले मंगलबार की बसाइमा नयाँ संगीलाई पालो दिनान्। त्यसरी सोमबार की बसाइमा जज्जैका रचना वाचन भया उन संगीका रचना बुधबार की बसाइमा वाचन नै हुन त्यसरी कनाइ मिलाइराख्यौं देख्या। सबैको सहभागिता होलो। सबैले आफ्ना डाका राख बोन्न आफ्ना सिर्जनाका माध्यमबाट समाज परिवर्तनका आवाज घनकौन पोन्द भन्ने एक किसिमको
आशा विश्वास त्यसरी यो भाषा कला साहित्यको जो विकास गद्य अभियान छ सबै सर्जकको सहभागितालाई होलो सबैका रचनालाई तारा तारा वाचन गद्द पोला भनेर हामीले मिलाइबर हुने गद्दौँ क्या त्यसो भए हुनाले कसै सङ्गीलाई लाग्न सकन्छ हप्ता दिन होइग्यो महिना दिन होइग्यो मेरो रचना कार्यक्रममा वाचन गरे नै के गरौँ कसो गरौँ भनेर तमलाई भुट्याट हुन सकन्छ त्यसो नै हो तारा तारा हामीले सबैका रचनालाई माझ लाउनु हुँदै क्या त्यसरी जो नियममा उनान हाम्रा श्रोता सँगै कि म उनलाई भित्र पठाइदिनान् पाडामा बसिरहेका हुने ट्याक्क नाइ तमनसित साधुखा गर्दौँ तमरा डाकामा कसैले पस्क्यौ भनेर तमनलाई भन्ने गर्दौँ ए बेला कोहीसँग आइगएको सब को आए कहाँबाट हजुर नमस्कार हजुर नमस्कार आज मेलौले दुई लुखोडाबाट किचन आइगयो कैसी निका छौ त निक्की छौ बाप तम छ निका निक्कै छौ और घरतिर कोसबौ भाइ बहिनी सबै निका छन् भ सब निका छन् ता छन् सब नाति नातिना सब निका छन् भ सबै निक्कै छन् भन्नु पर्छ नाति कन्जे बदे भनेर छोड राखन्छ तम्किलय हो भने बोल्लो त ना त सोइल यहाँ हुँ गरन्छ कन्जे छोराइ मान्ने रहेछ कसौरी सलेना कि बदे थित बोल्लो भन्नुहुन्छ कन्जे कैसी आज भोल कि सबै कार्यक्रम सौडा सुँगर पौरिने कार्यक्रम छ त के और कार्यक्रम गद्दा छौ गाउँ घर खेल लाउने कार्यक्रम ना बसा खेल लाउन चेलबाट खेल ला राखन्छ न खेल दरको दरी सुरु भया हुँदै क्या दरको दर त यही महिना जान फेरि गया महिना 1 गते बठे ला हाल्यो साउन बठे अला पुय त तदनिकेट गौने र्यान ताइन तरी पुय कबै कार्यक्रममा इसा फोन गरेर खेल दरको दरीलाई हामीलाई इसा सुनाइदियो भेबर खेलैमा जाइबर कति फाइलो हुने थियो कैसे क्या नै गर्दिया तसो हेर गर्लो लग्गेन अहिले धो सुरु बठे लाउन पछि हाता उला चड्की हुन्थे क्या आजलाई फोन लाउना साडा नाल गएको अरे एक सर त दिक्क लागि राज लाग्यो कबै कात के हुन्छ भने फोन लाउनेलाई फोन नलागेपछि मोबाइल कातरो बान्नामा हाणे फोडिदिउँ त भन्ने जसोलाई हुन्छ भनेर तसो कोइजन गर्दिया भन्न म तपाईले क्या आज नलागेलाई मंगलबार कि बसाइमा लाग्जनी हो ब ह मोबाइल भोगी इस्यु यो वाइन लग्या भोगी के क्या भन्छ अहिले लाग्यो कि ना लाग्यो भुडी सुच्यो तय मोबाइलका भित्र जो सिम भन्ने हुन्छ कोही त सिमै चपाइदिनान् भन्दै क्या लहर फुट्के भरे मोबाइलले देखे ह बडा आज कार्यक्रममा आइरहेछ कि सुनाउने हामीलाई कि मौलिक भाका सुनाउन सक्यौ त गोरा विशेषका गोरा नचका आइसकिरहेछ गोरा विशेष हो गादैन आज त लौ सुरु गर हजुर डना हाय कना हाय चालियाना लली गोरा खोली रडी भाइ जाऊ ज्यालो खोली रोडी हाई चालियाना लली गोरा पटोली भाइ जाऊ जालो बटोली हाई चालियाना लली गोरा पट सुनो भाइ जाऊ जालो पटुकोन हाई चली गएन लली गोरा डेली थाडी भाइ जाऊ जेल आशा बाजा तमली सिंहासन बाजा तमली बसाल्यो दुधाई कोन्दा बाजा आशा बाजा तमली सिंहासन बाजा तमली बसाल्यो दुधाई कोन्दा बाजा सारो नाचे माया सारो नाचे मेरी लोली नाचोइ नै आयो नै त मै नै क्यानी नै त मै पातर मै क्या कन्छ नाच साधु की हरे बिजाइ नाचुलाई नै आउनो
खेल हो नाच हो तैलली गमरा देवी दैतेर कसनाच नै त मै नै ज्ञानी नै त मै पातर मै क्या कान्छ नाच शरण माया शरण मेरी लाली नाच आयो ईश्वर माया शरण मेरी लाली नाच आयो गागी गागी बिजाए नाचुलाई नया गागी गागी बिजाए नाचुलाई नया हजुर यति गाउन भन्नु पर्यो अरूलाई पालो दिन कैसी तमरा डाकाकी बलाइ छ गोराका फाग त निक्केरी कनाइरहनु सक्य रहेछौ दे क्या हजुर बहुत खुसी लाग्यो गोराको खुबै मिठो फाग सुनाइदिया तमलाई आउने दिनमा लै उनाइरया छुट्टिनु पनि नमस्कार हजुर नमस्कार शान्ति चन्द आइरहेथ्या मेलौली नगरपालिका 2 लिखोडा बठे कला गलाका सौकार भन्नु पर्छ देख्या गोरा विशेषको फाग सुनायो गोरा विशेषका फाग स्या रनको हुन्जा गोरे खलामा ओइल हम गोरा खेल नछुन नार्यो कि भन्ने जसो बहुत जसा दिदी बहिनीलाई लाग्गा रह्यो देख्या हमारा बजेइनलाई लाग्गा रह्यो हमारा इजानलाई लाग्गा रह्यो हामीले गोरे खालामा छौं भन्ने जसो महसुस गोराका गीतले पक्काले तुझलको दिन्छ जसो लागन्छ हमारी संस्कृति हो संस्कृतिलाई माया गर भन्नार्यौं जस्या कार्यक्रमका माध्यमबाट बहुत जसा संगी यतिर जोडिरहेछौ जस्या हामीले माया गद्दार्यौं तस्या तमले कार्यक्रमलाई माया गरिरहेछौ संस्कृतिलाई माया गरिरहेछौ तपाईकी लेखा त देख्या यो यात्रा यहाँसम्म पुगिरहेछ भोलिका दिनसम्मलाई हामीले यो यात्रालाई जारी राख्नु पर्दैछ सबैले लाग्नु पर्दैछ आफ्ना गाउँठाउँबाट रीतिरिवाज चाल चलन परम्परा धर्म संस्कृति के हो ये बारेमा सबैले जान्नु पर्दैछ हमारी बोलीचालीका जो पुराना दिनका हमारा मौलिक शब्द छन् तन शब्द कसर्यान कैसी भन्ने शब्द कुशबौ भन्ने शब्द बाबु जड्जे भन्ने शब्द गेदली भन्ने शब्द ईसा किसिमका शब्दलाई हम कार्यक्रममा प्रयोग गर्दौं आइन सानेको प्रयोग गद्यालाई कार्यक्रममा ढोकाभिट ये बेला ढोकाभिटका छाड्डी बारकका भाग्यमानी संगी आइग्या उनसित साधुखा गर झट्ट भण्डारा देखा कुरडीकानी माझल उनातिर लाग्यो मैले ब्यालो नगरीबाट कुवाया छाड्डी बारका संगी हजुर नमस्कार साडे माइती घर